मन्त्र गाना आउँछ नाच्दैन नाचेर 5-4 जना नाच्नु पर्यो भने गिटार बजाउँछ नाच्यो भन्दा मलाई भ्याउँदैन नि बिहानसम्म नाच्यो भने नि अहिले कति बजे खानापिना छोडेर नाच्नु त्यस्तो म एभाइलेबलमा चाहिँ छुएँ फेरि अनि गिटार राम्रै बजाउँदा बाबुले मन्त्रको ब्यान्ड जस्तो लाग्छ त बाबुले बजाउनु यो गिटार बजाउने एउटा जुन हुन्छ नि त्यो सकिँदैन त्यो लो भयो बाहिर भाइले गिटार बजाउँदा 1 मिनट त सुन्दिनु 1 मिनटमा जुनमा त अब वचन लाउँछु भन्छ